तीज व्रत कालेबुङको विभिन्न स्थानमा धार्मिक परम्परागत रूपमा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज वारोबर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 hindu manyata anusar haritalika tij vrata vishesh mahilaharu dwara nirjala vrata basne parampara raheko cha यस दिन विवाहित महिलाहरूले आफ्नो पतिको सुस्वास्थ्य दीर्घायुको कामनासहित यो व्रत पानी पनि नपिकन विशेष शिवजीको पूजा आराधना गरेर व्रत गरिन्छ भने अविवाहित युवतीहरूले योग्य र सक्षम पतिको कामनासहित समाज र परिवारमा समृद्धिको कामना गरेर पूजा अर्चना गर्ने धार्मिक मान्यता रहिआएको छ यसै परम्परालाई निरन्तरता दिँदै कालिम्पोङ बमबस्तीको माता सरस्वती दिव्य धाम मन्दिरमा पण्डित रत्नप्रसाद भण्डारीद्वारा सामूहिक रूपमा पूजा सम्पन्न गरिएको छ पूजा आराधनापछि विशेष तीज महोत्सवको आयोजना गरिएको थियो भेगका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको उक्त कार्यक्रममा व्रतालु महिलाहरूले विभिन्न नृत्य गीत आदि प्रस्तुत गरेका थिए कार्यक्रममा सभापति भुवन नेपालले सम्बोधन राख्दै यो परम्परा र धार्मिक मान्यतालाई निरन्तरता दिने बताएका छन् यसै क्रममा उनले उक्त परिसरमा निकट भविष्यमा विशाल शिव मन्दिरको पनि स्थापना गरिने बताएका छन् जबसम्म हाम्रो सास रहन्छ तबसम्म उनै भोले बाबाको कृपा हामीलाई रहिरहोस् भन्ने हाम्रो भनाइ छ अनि त्यसै सन्दर्भमा आज हाम्रा भक्तजन चेलीबेटी नारीवर्गबाट आजको भव्य तीज पर्व एक थोपा पानी पनि ग्रहण नगरी बेलुकासम्म रहेर तपाईँहरूले जुन आराधना गर्नुभयो यो यहाँ विराजमान देवदेवताको अवश्य नै हजुरहरूले आशीर्वाद प्राप्त गर्नुहुनेछ र यो तीज पर्व किन मनाउँछौँ भन्ने विषयमा म दुई शब्द राख्न चाहन्छु हाम्रो धर्म अघि मैले भनिहालेँ हाम्रो धर्म हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो परम्परा हामीले त्याग्यौँ भने हाम्रो एड्रेस हुँदैन हामी रहँदैनौँ त्यसले गर्दा यो चाडपर्व मनाउँदै जान्छौँ सरस्वती पूजा आउँछ सरस्वती माताको आराधना गर्छौँ हनुमान जयन्ती आउँछ हिजो अस्ति जन्म अष्टमी गयो अब शिवरात्रि आउँछ त्यस्तै त्यस्तै चाडपर्व सुरु भएको हो नाक टाल्ने पछि नोटिस आउँछ अरे भन्छ साँच्चै नोटिस आएछ नागपञ्चमी मनायौँ ऋगतर पनि पूर्णिमा पनि मनायौँ कुसे औँसी पनि मनायौँ हिजो द्वितीयाको दिन भर मजदुर चेलीबेटी जुटाउन सकेर भोजन आदि गऱ्यौँ अनि आजको दिन हामी पानी पनि नखाई व्रत बसेका छौँ र यो हाम्रो अवभाग्य हो हाम्रो धर्मशास्त्रले हामीलाई कति राम्रो चाडपर्व मिलाएर दिएको छ भोलिको दिनमा फेरि हामीले नौरथा पाउँछौँ दशमीको टिका पाउँछौँ त्यस पछाडि हामीले दिवाली पाउँछौँ जहाँ लक्ष्मी माताको आराधना स्तुति गरिन्छ गोवर्धनको पूजा गरिन्छ त्यसपछि आफ्ना दाजुभाइलाई पूजा गरिन्छ अति राम्रो परम्परा हाम्रो छ यो परम्परालाई लत्याउनु त्याग्नु छोडेर हिँड्नु भनेको दुर्भाग्य हो मेरो शब्दमा भन्नुपर्छ भने यति
राम्रो परम्परा भएको हाम्रो संस्कृतिलाई त्याग्नु भनेको दुर्भाग्य हो र यसले गर्दाखेरि यो तीज पर्व हामीले विगत तीन वर्षदेखि लगातार रूपमा मनाउँदै आएका छौँ। यसको कारण छ, यसको कारण छ, तपाईँहरूले पहिला तीज पर्व घर घरमा मनाउनुहुन्थ्यो अनि बजारमा घुम्न जानुहुन्थ्यो, विभिन्न मन्दिरहरूमा दर्शन गर्नुहुन्थ्यो, तर शिवजीको शिवलिङ्ग राखेर कलश र थाली राखेर विभिन्न प्रचारका प्रकारका पूजा गर्ने विधिहरूसँग पूजा गरेको तपाईँहरूले पाउनुभएको थियो र यो प्रश्न छ तपाईँ पूजा भयो यसलाई बढाएर लानुपर्छ, यसलाई छोट्याउनेतिर जानु हुँदैन, यसलाई बढाएर लानुपर्छ, अझ भव्य जमघट होस् हामी त्यसको प्रतीक्षामा छौँ। हामीले यज्ञ कुण्ड निर्माण गर्यौँ, इन्कम्प्लिट थियो, यो पालि भक्तजन त्यहाँ राख्न सकेनौँ हामीले। अवश्य तपाईँहरूलाई आज हामी वचन दिन्छौँ मन्दिर कमिटीको पक्षबाट कि अर्को साल तपाईँहरूले त्यो प्राङ्गण पनि पाउनुहुन्छ, तिजको महोत्सव मनाउनलाई त्यो प्राङ्गण पनि तपाईँहरूले पाएको हुनुपर्छ। अनि मैले विगत दुई वर्ष अगाडि भनेको थिएँ एउटा विशाल शिवको मन्दिर तयार हुनुपर्छ यो ठाउँमा, पारम्परिक शिवको मन्दिर स्थापित हुनुपर्छ। मैले तीन वर्ष अगाडि तपाईँहरूलाई भनेको थिएँ, आज सङ्कल्प गर्नुहोस् है, अब हामी शिव मन्दिर बनाउनु पर्छ, हाम्रो स्थान तय छ। यो शिव मन्दिर कस्तो बनिन्छ तपाईँहरूलाई म कन्सेप्ट बताउँछु। यहीँबाट जल हामी निकाल्छौँ, यही ठाउँबाट हामी जल निकाल्छौँ, जुन शिवलिङ्गमा चढाइन्छ त्यो जल हामी यहीँबाट निकाल्ने प्रयास गर्छौँ। अनि पशुपतिनाथ काठमाडौँमा गएर हामी शिला ल्याउँछौँ, शिला ल्याउँछौँ, त्यो शिला राखेर हामी शिवको मन्दिर स्थापित गरेर बाला चतुर्दशीको दिन आफ्नो पितृहरूको नाममा शतबिउ पद पलबिउ झर्ने जुन प्रथा थियो त्यो प्रथालाई फेरि हामी ल्याउँछौँ यो ठाउँमा। हाम्रो ठाउँबाट विलुप्त भएको चिजलाई फेरि फर्काइ ल्याउने प्रयास हामीले गरेका छौँ। यसमा तपाईँहरू सबै सहमत हुनुहुन्छ होइन, तपाईँहरू सबैको साथ चाहिन्छ, प्रयास चाहिन्छ, मेहनत चाहिन्छ, यसमा हामी अवश्य सफल हुन्छौँ। यसरी नै ठाकुरबाडी मन्दिर लगायत कालिम्पोङका विभिन्न मन्दिरहरूमा पनि बिहानैदेखि भक्तिभाव एवं उल्लासका साथ तीज पर्व पालन गरिएको छ।